जर्मनको सुन्दर सहर फ्र्याङ्कफर्टबाट नमस्कार। आजको यो भिडियोमा म तपाईहरूलाई फ्र्याङ्कफर्ट सहरको सुन्दर यात्रा गराउँदैछु। आधुनिक वास्तुकला, अग्ला र आकर्षक गगनचुम्बी भवनहरू, शान्त मेन रिभर, रमाइलो फेरी राइड, ऐतिहासिक स्थानहरू र रातको समयमा झिलिमिली बनेको फ्र्याङ्कफर्टको सुन्दर दृश्यहरू यस भ्लगमा समेटिएका छन्। दिनको समयमा फ्र्याङ्कफर्टको आधुनिक र व्यस्त सहरको जीवनदेखि साँझपख नदीको किनारको शान्त वातावरण र रातमा चम्किने स्काइलाइनसम्म फ्र्याङ्कफर्टले हरेक समय आफ्नो छुट्टै सुन्दरता देखाउँछ। फेरी राइडबाट फ्र्याङ्कफर्टको स्काइलाइन हेर्दै, आधुनिक आर्किटेक्चर र सहरका प्रसिद्ध ठाउँहरू घुम्दै, मेन रिभरको सुन्दर दृश्यमा रमाउँदै अनि रातको फ्र्याङ्कफर्टको म्याजिकल भाइब्स अनुभव गर्दै यो यात्रा मेरो लागि एउटा अविस्मरणीय अनुभव बन्यो। जर्मनी आधुनिकता, इतिहास र संस्कृतिको अद्भुत सङ्गम। जर्मनीको आर्थिक राजधानी भनेर चिनिने फ्र्याङ्कफर्ट मेन केवल ठुला बैंक, गगनचुम्बी भवन र व्यस्त सहर मात्र होइन। यो इतिहास, कला, संस्कृति, परम्परा, आधुनिक वास्तुकला र प्रकृतिको सुन्दर मिश्रण भएको एउटा जीवन्त सहर हो। यस पटकको मेरो यात्रामा तपाईहरूलाई फ्र्याङ्कफर्ट सहरका सुन्दर गल्लीदेखि चम्किला स्काईस्क्र्यापर्ससम्म, ऐतिहासिक भवनदेखि आधुनिक मोडर्न आर्किटेक्चरसम्म, शान्त मेन रिभरदेखि सहरको रात्रि जीवनसम्म एउटा सुन्दर यात्रा गराउँदैछु। फ्र्याङ्कफर्ट मेन रिभरको किनारमा बसेको यो सहर जर्मनको सबैभन्दा महत्त्वपूर्ण आर्थिक तथा व्यापारिक केन्द्रहरू मध्ये एक हो। यहाँ संसारभरका मानिसहरू भेटिन्छन्। विभिन्न संस्कृति र जीवनशैलीहरू एकै ठाउँमा देख्न पाइन्छ। यही विविधताले फ्र्याङ्कफर्टलाई अझ विशेष बनाउँछ।
Frankfurt Skyline and Modern Architecture. फ्र्याङ्कफर्टको स्काइलाइन जर्मनीका अन्य धेरै सहरहरू भन्दा बिल्कुल फरक र आकर्षक छ। अग्ला स्काईक्रैपर्सले सहरलाई आधुनिक युरोपियन मेट्रोपोलिसको रूप दिन्छन्। उज्यालो आकाशमुनि चम्किएका भवनहरू, काँचले बनेका आधुनिक स्ट्रक्चर र सहरका फराकिला सडकहरूले फ्र्याङ्कफर्टको आधुनिक पहिचान झल्काउँछ। मेन रिभर फ्र्याङ्कफर्टको मुटु। फ्र्याङ्कफर्ट हुँदै बग्ने मेन रिभर सहरको सुन्दरताको अर्को महत्त्वपूर्ण हिस्सा हो। नदी किनारमा बसेर सहरको स्काइलाइन हेर्नु, हिँड्दै शान्त वातावरणको आनन्द लिनु वा पानीमाथिबाट सहरलाई निहाल्नु आफ्नै किसिमको अनुभव हो। यस ब्लगमा मैले फेरी राइड मार्फत फ्र्याङ्कफर्टलाई पानीको दृष्टिकोणबाट पनि अनुभव गरेको छु। नदीबाट देखिने स्काईक्रैपर्स, पुलहरू, रिभर साइड बिल्डिङ्स र फ्र्याङ्कफर्ट स्काइलाइनको दृश्य अझै फरक र सुन्दर देखिन्छन्। मेन रिभरमा गरिएको यो सन्नी डे बोट राइड फ्र्याङ्कफर्ट यात्राको सबैभन्दा रमाइलो र यादगार अनुभवमध्ये एक रह्यो। न्यानो घाम, शान्त रूपमा बगिरहेको मेन रिभर, खुला नीलो आकाश र वरिपरि देखिने फ्र्याङ्कफर्टका आइकनिक बिल्डिङ्स र विशाल स्काईक्रैपर्स। पानीमाथिबाट फ्र्याङ्कफर्ट हेर्दा सहरको सुन्दरता झन् फरक र आकर्षक देखिँदो रहेछ। बोटमा धेरै मानिसहरू आफ्नो यात्राको आनन्द लिइरहेका थिए। कोही सहरको सुन्दर दृश्य हेर्दै, कोही फोटो र भिडियो खिच्दै त कोही साथीभाइ र परिवारसँग रमाइलो गर्दै थिए।
नदीबाट अगाडि बढ्दै गर्दा फ्राङ्कफर्टको प्रसिद्ध स्काइलाइन, आधुनिक आर्किटेक्चर, ऐतिहासिक भवनहरू, सुन्दर पुलहरू र नदी किनारको जीवन एकपछि अर्को गर्दै आँखा अगाडि आइरहन्थे। विशेष गरी मेन रिभरको पानीमा प्रतिबिम्बित फ्राङ्कफर्ट स्काइलाइनले यो क्षणलाई अझ सिनेमेटिक र अनफर्गटेबल बनाइदियो। एकातिर आधुनिक स्काइस्क्रापर्सले फ्राङ्कफर्टको शक्तिशाली र आधुनिक पहिचान देखाइरहेका थिए भने अर्कोतिर नदीको शान्त बहावले सहरको व्यस्त जनजीवन बीच पनि एउटा शान्त र आरामदायक अनुभूति दिइरहेको थियो। घाम लागेको सुन्दर दिन, मेन रिभरको शीतल हावा, वरिपरि फ्राङ्कफर्टको आइकनिक स्काइलाइन र बोटमा रमाइरहेका मानिसहरू। यो केवल बोट राइड थिएन, फ्राङ्कफर्टलाई पानीबाट महसुस गर्ने एउटा सुन्दर अनुभव थियो। फ्राङ्कफर्टको सपिङ स्ट्रिट्समा घुम्दा सहरको अर्को रमाइलो र जीवन्त पक्ष अनुभव गर्न पाइन्छ। व्यस्त सडकहरूमा आफ्नै धुनमा प्रस्तुति दिइरहेका, वरिपरि मानिसहरू रोकिएर सङ्गीत सुनिरहेका र कोही आफ्नो यात्रा सम्झनामा फोटो तथा भिडियोहरू खिचिरहेका दृश्यहरू फ्राङ्कफर्टको स्ट्रिट लाइफको सुन्दर हिस्सा हुन्। व्यस्त सपिङ स्ट्रिट, आधुनिक सिटी आर्किटेक्चर, विभिन्न देशका मानिसहरूको चहल फ्राङ्कफर्टको सिटी लाइफ, पार्क्स, रिभरसाइड वक्स। फ्राङ्कफर्ट केवल कङ्क्रिट जङ्गल होइन, सहरका विभिन्न हरियाली क्षेत्र, पार्क, रिभरसाइड। रात परेपछि फ्राङ्कफर्ट अर्को संसार जस्तै देखिन्छ। उज्यालो स्काइस्क्रापर्स, सडकका बत्ती, पुलहरू, नदीमा प्रतिबिम्बित हुने सहरको रोशनी र मानिसहरूको चहल पहलले फ्राङ्कफर्टको रातलाई निकै विशेष बनाउँछ। दिनको व्यस्त फ्राङ्कफर्ट र रातको चम्किलो फ्राङ्कफर्ट एउटै सहरका दुई फरक तर सुन्दर रूपहरू हुन्। मेरो
फ्र्याङ्कफर्ट यात्रामा यहाँसम्म आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।